हेलो दाजु भाउजू चाहिँ यता मजाले खाना खानु हुँदैछ हो अन्त कस्तो भएछ दा खाना के गर्नु भएको छ हेलो गाइज वेलकम टु माई च्यानल सो नयाँ दिन र नयाँ ब्लग स्टार्ट भइसकेको छ हजुरको माझमा सो यति बेलाको टाइममा चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो आज चाहिँ दसैँ हो अन्त जति पनि मेरो युट्युबको फ्यामिली फेसबुकको फ्यामिली हुनुहुन्छ ह्याप्पी दसैँ टु एभ्री वान हो अन्त अहिले चाहिँ एकदम म चाहिँ यहाँ दुध लिनु जानु आँटेको हो अन्त हाम्रोमा चाहिँ गाई छैन अस्ति तपाईँलाई थाहा भइसकेको कुरा हो अन्त अब चाहिँ म दुध लिनु जाँदैछु हो अन्त हाम्रो घरमा चाहिँ यहाँ रोहन्दा आइसक्नु भएको रहेछ अघि बिहानै हो म चाहिँ अलिकति काममा अलिकति बिजी भइहालेँ अन्त यहाँ चाहिँ अम्बक लिनु आउनु भएको रहेछ हेलो गाइस ह्याप्पी दसैँ सबैजनालाई एकदम इन्जोय गर्नुहोस् होला दसैँ भनेको यस्तै हो वर्षको चाड हो एकपल्ट आउँछ हो अन्त फुल इन्जोयमेन्ट गर्नुहोस् हो अन्त त्यस्तै छ गाइस अब चाहिँ म दुध लिनु जानु आँटेको छु म किन आएको नि भनिदिएको छु नि देखाइदिउँ न त अनि म त होइन अघि अम्बक देख्नुहुँदैछ हो मैले चाहिँ अघि चाहिँ अमाल के अम्बक भने नि त अन्त याद थिएन मलाई अघि चाहिँ खासै चाहिँ हो अन्त जम्मा एकदम बिजी अब मात्रै फ्री हुँदैछु हो बिचरा अब घरमा अब मम्मी बाबा होइन अन्त ओमकार मात्रै अब ओमकारको साथी छैन होइन त्यही भएर चाहिँ के भन्छ बिहा गर भनेको कहाँ हुन्छ कलेज गर्दो रहेछ अन्तखेरि कहाँ हुन्छ अहिले यसो कोही छ भने यसो इन्स्टाग्राममा रुरल ब्लग छ यसो टेस्ट गरिदिउँछ होला होइन नि गाइस रेला गरेको हल्का सबै कुराको टाइम आउँछ यहाँ चाहिँ हामी सानोमा चाहिँ नि यस्तो हामी आउँथ्यो दसैँमा आउँथ्यो अन्त दसैँ बाद पनि यसो अम्बक फल्ने टाइममा अगाडि नै फलेको नि त अम्बक त है यहाँ आउँथ्यो यहाँ आएर चाहिँ बोट पनि छ गाइस उतापट्टिको बोटमा पनि छ यता पनि छ यता यता पर छ हो यता पनि छ हो यो चाहिँ अब लाइक यो चाहिँ मेन खालको हो क्या अन्त यहाँ चाहिँ हामी जहिले यहाँ चरेर यस्तोमा चरेर हामी चाहिँ खतरा टिप्थ्यो सानोमा त्यस्तै छ अब रुरल ब्लग्सलाई त म त अहिले चाहिँ गरिदिइहाल्छु किनकि 1K पुनाडी चाहिँ गएको सब्सक्राइब गरिदिनु भएको छ सब्सक्राइब गरिदिनु चाहिँ बिचरा 1K सेलिब्रेसन हामी डर दिने चाहिँ खतरा हुन्छ खतरा हुन्छ सो अब भेट्दै भेट्दै जाउँ हो बाटो चाहिँ यस्तो भइरहेको हो यो चाहिँ मैले गरेको है गाइस हो बिहान नै उठे 4 बजी उठेर चाहिँ बाटो सबै सफा घर सफा हो हिजो चाहिँ अलिकति म भ्याइनँ हो अन्त भाइको अलिकति पूजा थियो त्यहाँ जाने हुँदाखेरि चाहिँ अलिकति भ्याइनँ हो कस्तो अहिले यहाँ रोहन्दा र म छुटिने बेला पनि आइसक्यो हो अन्त यहाँ दिदीको घर पनि यहीँ मुनि छ दुध लिनु आउने जग्गा पनि र बिस्तारै जानुहोस् दा हो बाई बाई ह्याप्पी दसैँ यता बाई बाई ल ल बाई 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 ल बिस्तारै जानु ल ह्याप्पी दसैँ है हाम्रो ब्रेकअप हुँदैछ 3-4 घन्टाको लागि हो हो आउँछु आउँछु बाई बाई दा ओके रुल अफ लग छ नि भाइ ओके सो मेरो जाने बाटो चाहिँ यता हो यहाँदेखि ओह्रालो अम्रिसो बारी लिनु जानुपर्ने हुन्छ हामी हो यहाँनिर दिदीको घरमा सो अहिले चाहिँ दही र दुध ल्याइसकेको छु हो अन्त ए यो रहेछ दही हो अलिक जामेको रहेन रहेछ अलिअलि दुध सो अब चाहिँ एकदम हाम्रोमा चाहिँ निकै हुन्छ नि त मान्छे दसैँमा सबैको नि त अन्त गाई छैन त्यही गर्दाखेरि चाहिँ यहाँ दुध लिनु आएको छु अब चाहिँ घरमै पुगेर भेट्नेवाला छु सो हेर्दै गर्नुहोस् है के कस्तो लाग्छ कमेन्ट बक्समा मजाले भन्दै गर्नुहोस् हो म केमा इम्प्रुभमेन्ट गर्नुपर्ने हो के छ कस्तो छ भनिदिनु पऱ्यो तपाईँले ल अङ्कल पनि भेटिसकेको छु सौदाबाट आउनु भएको अङ्कल ल के भन्नुहुन्छ आज दसैँ उपलब्धमा ह्याप्पी दसैँ ह्याप्पी दसैँ ह्याप्पी दसैँ के ल्याउनु भएको सौदा सौदा पाठ हो हजुर एकदम राम्रो छ होला नि त एकदम राम्रै हुन्छ त्यसो भने ल बिस्तारै जानुहोस् ह्याप्पी दसैँ उयो निश्चय गएछ नि हजुर तपाईँ हो तपाईँ बोकिरहेछु त बोकिरहनु भयो यो ओके ह्याप्पी दसैँ ल ल हुन्छ बिस्तारै जानुहोस् हुन्छ सो अङ्कल पनि दसैँको लागि सौदा लिएर जानुहुँदै रहेछ ल अब आइटम अलिक गुरुबाउको आइटम छ यहाँ ठेका बिर्को खोल्नु त यहीँ गर्दा दुईजनाको ट्याक्कै जिम्मा होइन यस्तो पाऱ्यो भने हेलो त्यसो होइन अर्को रहेछ मैले आइदिँदा
यहाँ चाहिँ भित्र दुई जमै भएको छ। ट्विक ट्विकहरू गर्छ नि नौ दुर्गा भाग्य प्रसाद ऋषिको लागि त सन्तुष्ट हेर होस् जहिले यहाँ मेरो साथी आइ पनि आइसकेछ हो, अन्त मेरै घर छेउमा उसको मामालाई टिका लगाउनुको लागि छ। अनि दसैँ कति यस्तै छ, कति बेला आएको? म अहिले भर्खर गएको कस्तो भयो खै पाइ खै त के भन्नु त्यतिकै हो, दसैँ जत्तिकै हो। अन्त तेरो चाहिँ कस्तो भयो दसैँ? मेरो त एकदम मजै आयो हो, इन्जोयमेन्ट फुल भयो हो, सबै घरको सबैजना आउनु भएको थियो, मेरो पनि रमाइलो भयो हो। अन्त एउटा चाहिँ हिँड्दै जस्तो अब पहिला चाहिँ हाम्रो बाजे हुनुहुन्थ्यो हो, हल्दी चाहिँ छैन, अन्त त्यस्तो फिलहरू चाहिँ हुँदो रहेछ क्या। अब आफ्नो भन्दा मेरो चाहिँ छ बाजे बोजूहरू हो, म त मेरो त छ बाजे बोजू, त्यहाँदेखि मुनिको बाजे बोजू पनि छ, त्यहाँदेखि पापाहरू छ, त्यहाँदेखि चाहिँ म आउँछु। त्यो चाहिँ साथी आइ अब जुन चिज तेरोमा छ अहिले याद हुँदैन होइन, जुन चिज चाहिँ अब तेरोबाट छुट्टी जान्छ होइन जे पनि, अन्त त्यहाँदेखि मात्रै भ्यालु दिनु छ हो, मलाई चाहिँ त्यस्तै लाग्छ। अब अहिले चाहिँ दा आइपुग्नु भइसकेको छ, अघि बिहान तपाईँलाई थाहा छँदैछ हो, अन्त ऊ चाहिँ अम्बक लिन आउनु भएको थियो बिहान हो, अन्त अहिले चाहिँ टिका लाउनु भएको छ र दाको एन्ट्री गर्दा फेरि के भन्नुहुन्छ दा तपाईँ आजको भाइ पछि कस्तो आउनुहुन्छ तपाईँको दसैँको? एकदम दामी आउँछ। यता चाहिँ हाम्रो दा हुनुहुन्छ हो, हेलो दा, के हो यताकै दादा होइन मेरो च्यानलमा गएर रोन 30 जानुभएर ब्लग हेर्नुभन्छ नि, एकदम सबै बुझिहाल्नुहुन्छ डिटेलमा हो। सो अब चाहिँ हामी टिका लाउने, म त होइन मैले त अघि लगाइसकेको र दा चाहिँ भर्खर आइपुगेर चाहिँ अब त्यो दाहरू टिका लाउनु हुनेछ। जस्तो ज्योति होस्, चिरञ्जीवी आयु होस्, सदा सुखी हुनु परोस्, मित्र सब डाइना हुन् मजाले के हो के यता चाहिँ बिहान त सिन हुँदैछ है, भन्न केही भन्न, हेलो हाई नमस्ते त गर्दे फर्स्ट यस्तो देवी हो नि त दसैँको यो है, त्यहाँ सिनेमेटिक सर्ट आउँछ नि त
यस्तो भन्ने चाहिँ त्यस्तो हुँदैछ है, यति साह्रो चाहिँ दसैँमा साह्रो बिजोक हुँदैछ यहाँ चाहिँ हो, सिनेमेटिक सर्टहरू हुँदैछ यस्तै छ। दादा चाहिँ यहाँ भर्खरै टिका लगाएर बस्नु भएको छ हो, घन्टा बस्नु नि दुईजना दाहरू चाहिँ अब दाजुभाइ जस्तो देख्छ गाइस हो, को को देख्छ हो कमेन्ट गरिदिनु होस् है, को दुईजना को राम्रो कि यता दाजु हाम्रो दा कमेन्ट गरिदिनुहोस् हो, यता दाजु राम्रो कि, अन्त यता हाम्रो रोन 13 राम्रो हुनुहुन्छ कि हो, अन्त हाम्रो यता अर्पण दा पुरा ट्रेडिसनल नेपालीको यता राम्रो हुनुहुन्छ, हल्का कमेन्ट बक्समा कमेन्ट गर्छु भाइ, जाउँ गाडीमा, गाडीमा जाउँ भाइ, भाइ टिटिट जाउँ मसँग आउनु, टिटिट जाउँ म लान्छु आउनु, टिटिट लान्छु आउनु नि यता यता चाहिँ भाउजू हो हाम्रो, यता चाहिँ हाम्रो दाजु हो, र हामी चाहिँ फुपूको घरमा छौँ, यता चाहिँ हामी फुपू अन्त यता बहिनी हो, अहिले चाहिँ हामी फुपूको घरमा मात्रै छु यतापट्टि हो, र फुपूको घरमा चाहिँ यहाँ टिका लाउनु आउनु भएको छ दाजु हो, के लिन अरे भाउजू कति चाहियो भाउजूलाई, 5,000 मात्रै भाइलाई चाहिँ कति, 3,000 आन्टी के खानु भएको, जुलपी आन्टी कहाँ जानु नि आन्टी, तपाईँ म आज अलिक भेन्दिनँ अब यहाँ भाँडाहरू माझेर हो बिस्तारी सबै मिलाउनु पऱ्यो आउने पो, तर म उता गएपछि चाहिँ सबै भ्याउँछु नि, यता दाजुकोमा पनि भ्याउनु पऱ्यो घ्याप्रिङ हो, अन्त उता अन्तरी काकामा पनि जानु पऱ्यो तल भुपेन दाजु हजुर, होइन फेरि अब पर्सि रुम फर्किनु छ हो, अन्त भोलि आजै बेलुका चाहिँ अब सबै भ्याउने, आन्टी जानु नि अब हजुर, होइन होइन भन्नुहोस् न भन्नु नि, ए हुन्छ आन्टी जानु नि अब, ओके हुन्छ म पनि आउँछु दिवाली तिमा, दिवालीमा छुट्टी भयो भने आइहाल्छु नि अब, होइन बिचमा छुट्टी हुन्छ कि त्यति बेला सन्डेतिर, बिस्तारै जानुहोस् है हजुर दा, म के तपाईँको सेवा के गर्न तयार छु जे भन्नुहोस् भन्नुहोस्, मै चिनी घोलेर के मुसा दा, यता हाम्रो दालाई के खानु नि, दाजुले चाहिँ अघि पाउनु भएछ यहाँ लोकल दही, मैले ल्याएको अघि बिहान मैले ल्याएको, कहाँ अनि हेर्नु नि अब पर पनि टिका लाउनु आउनु, घरभित्र गएर खोज्दाखेरि कहाँ छ त्यो देखिँदैन हो, ल ल ओके म ल्याउँछु नि त, ल किन हौ मेहनत गरेर भिडियो बनाउँदै रहेछ, तपाईँहरू पनि लाइक गरिदिनुहोस्, दाजु भाउजू चाहिँ यता मजाले खाना खानु हुँदैछ हो, अन्त कस्तो भएछ दा खाना, नामी बाजु भाउजू के भन्न चाहनुहुन्छ, मजा आयो, सो अहिले चाहिँ हामी दसैँको खाना खानु आँटेको हो, अन्त यहाँ चाहिँ प्योर भेज हो,
अन्त यता दाजु चाहिँ अब हाल्नु पऱ्यो नि त मटन हो, यता पनि मटन, यता चाहिँ हाम्रो बाबा हो। अन्त खाना चाहिँ एकदम ढिलो भइसकेको थियो, अन्त अघि निकै पाउनु हुन्थ्यो र मैले भिडियो क्लिप गर्नु पाएको थिइनँ हो, र अहिले चाहिँ यो चाहिँ केही पनि होइन, अघि चाहिँ एकदम बेसी हुनुहुन्थ्यो, मैले सुट पनि गर्नु पाइनँ, र अब चाहिँ हामी खाना खान्छौँ। के गर्नुभएको सर? बिहान द सिन यस्तो छ हो, अघि अर्कै थियो, अघि अर्कै थियो हो, अन्त अब चाहिँ लास हो यो चाहिँ दसैँको हो, अन्त अब टिका लगाएर चाहिँ अब भाँडासाँडा त्यहाँ मैले अघि नै अब अर्डर आइहालेको छ घरदेखि हो, जहाँ पनि जान्छस् भाँडा माझेर जा हो भन्नुभएको छ, र अब चाहिँ म भाँडासाँडा यहाँ सबै यति सबै देख्नुहुँदैछ होला, बेसी त छैन यति कम्ती छ, मालमा त माझेर चाहिँ म हाम्रो रनपट्टि दाजुकोमा पनि जानेछु र पेचेक पनि जानेछु हो। सो अहिले चाहिँ हामी हाम्रो भाइकोमा जानु आँट्यो हो, अन्त अन द वे छ, र यता चाहिँ हाम्रो दा अर्पण दा अघि इन्ट्रो चाहिँ भइसकेको थियो, नाम चाहिँ थाहा थिएन हो दाको मेरो भ्युअर्सहरूलाई, र हामी चाहिँ अहिले उकालो एकदम चढाइ हुँदैछ उकालो, अन्त दसैँको टाइममा घाम पनि एकदम मजाले लागिरहेको छ हो, अन्त यहाँ भाइ आधी बाटोसम्म चाहिँ रोडसम्म चाहिँ आउनु भनिरहेको छ हो, अब हेरौँ के हुन्छ, लिनु आउँछ आउँदैन हो। हेलो दा, ठिकै हुनुहुन्छ? कहाँबाट आउनु भएको? ए हुन्छ हुन्छ, हुन्छ बिस्तै जानुहोस्। हाम्रो भाइ चाहिँ आइपुगेको छ, थ्याङ्क यू भाइ फर गाडी हो, यसरी फर्काउन थ्याङ्क यू ल अनुल भाइ, यति साह्रो परिरहेको थियो कि घाममा हिँड्नु, फाइनली टिका पनि लगाइसकिएको छ हो, अन्त हाम्रो मेरै भाइको पनि युट्युबमा च्यानल रहेछ हो, अलिकति गाइस तर सब्सक्राइब गरिदिनुहोस्, र भाइ चाहिँ यहाँनिर छ मसँग हो, अन्त भाइको च्यानल के भन्थ्यो, भाइको च्यानलको नाम के छ? मेरो च्यानलको नाम अभिनन्दन छेत्री छ होइन, अन्त ओमका दालाई पनि सपोर्ट गरिदिनुहोस्, हामी टिका लगाइसकेको छ अनुमल भाइकोमा, र अहिले चाहिँ हामी घर फर्किँदैछ, र यहाँ अनुमल भाइले चाहिँ मलाई फेरि पुऱ्याइदिनुहुन्छ अब सुन न। अन्त यता चाहिँ भाइ हो अनुप हो अनुमलको भाइ, र यता चाहिँ हाम्रो अनुमल ब्रदर हो, पुऱ्याइदिनु होला नि त, हामी टिका लगाउनु पनि काम छ हो, हजुर हजुर, एउटै बाटो पर्छ उसको मामालाई र मेरो घर चाहिँ अलिकति तलमा थियो, अन्त त्यही भएर चाहिँ उसले मलाई आधी बाटोसँग पुऱ्याइदिन्छ। सो हेलो गाइस हो, फाइनली टिका आजको पनि लगाइसकिएको छ, अन्त आई होप तपाईँहरू पनि एकदम राम्रै भयो होला यो वर्षको टिका, अन्त यति भन्दै म आजको ब्लग यहीँ राख्न चाहन्छु हो, फेरि पनि तपाईँहरूको माझमा अर्को कन्टेन्ट लिएर आउनेछु, तबसम्म मलाई बिदा दिनुहोस्, धन्यवाद गाइस, सी यु इन एनअदर ब्लग, ल गाइस बाई बाई, ह्याप्पी दसहरा है गाइस।